नमस्कार रेस संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रेस संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रेस संवादमा हामी पछिल्ला विभिन्न घटनाक्रम र अति घटनाक्रममा रहेर हामी सम्बन्धित व्यक्तिलाई स्टुडियोमा निम्ताएर बहस संवाद गर्ने गर्छौं, सीधा प्रश्न सीधा जवाफ खोज्ने गर्छौं र विशेष गरी अहिले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा र ती पार्टी र पार्टीका नेतासँग हामीले उहाँहरूको पार्टीले के गरिरहेको छ, पार्टी सरकारमा भए होस् अथवा प्रतिपक्षमा हुँदाखेरि होस् उहाँहरूको भूमिका कस्तो भइराखेको छ र जनताका मुद्दामा दलले पार्टीले काम गर्न सकेनन् भनेर आक्षेप लगाइरहेको अवस्थामा अहिलेको राजनीतिक अवस्था कुन मोडतिर गएको छ र पार्टीहरू कसरी अगाडि बढ्दैछन्। देशको पछिल्लो अवस्था हेर्ने हो भने हरेक कुरामा समस्याहरू छ। राजनीतिक अवस्था ठिक भएन भनेर जनताले नयाँ दललाई मत दिएर सरकारमा पठाएका छन् र संसदमा आएका छन् र ती दलबाट पनि जनताको अपेक्षा के हो, ती अपेक्षा अनुसार ती दलले काम गर्न सकिरहेका छन् छैनन् र पार्टी राजनीति के हो, राजनीतिमा भएका समस्याहरू के हुन्, यी लगायतका विषयमा हामी संवाद बहस गर्दै आइरहेका छौँ र आजको संवादमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा। यो पार्टी अहिले सरकारमा सहभागी भएको छ, 4 मन्त्रालय सहित यो पार्टी सरकारमा छ र अन्य पार्टीको विशेष गरी संगठन विस्तारका कामहरू पनि देशैभर भइराखेको छ र पार्टी अहिले सरकारमा किन गयो भनेर मानिसहरूले दुई कोणबाट हेरेका छन्। एउटा चाहिँ सरकारमा जानु ठिक थियो भन्ने कोणबाट हेरेको छ भने अर्को चाहिँ हतारमा सरकारमा जाने किन चाहिँ पद लोलुपता देखायो रासोपाले भन्ने कुरा पनि छ। आज हामी यो विषय रासोपाका सिद्धान्त भावी कार्यदिशाका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग रासोपाका युवा नेता साजन विश्वकर्मा हुनुहुन्छ, जो अघिल्लो प्रतिनिधि सभा चुनावमा भक्तपुरबाट उहाँ उम्मेदवारको रूपमा रहनुभएको थियो। हामी उहाँसँग आज बहस गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। साजनजी, यो रासोपा सरकारमा गइसकेपछि दुई कोणबाट हेरिरहेको छ, किनभने पहिला पनि अलिकति रासोपा सरकारमा जाने हतारो गर्यो कि भन्ने खालको हिसाबमा चर्चा भएको थियो। बिचमा सरकार टुट्यो, प्रतिपक्षमा केही समय रासोपा बस्यो, फेरि अहिले नयाँ समीकरणमा तपाईँहरू सरकारमा जानुभएको छ र सभापतिज्यूले जुन गृह मन्त्रालय पदबाट उहाँ बहिर्गमन हुनु परेको थियो नागरिकताको विवादले, फेरि त्यही उहाँ गृह मन्त्रालय रोजेर सरकारमा 4 मन्त्रालय सहित गएको छ। यसलाई पनि मानिसहरूले फरक ढङ्गबाट हेरेका छन्। रासोपा त सरकारमै जान चाहिँ पद लोलुपता पार्टी रहेछ, गाह्रै पदमै बस्न चाहने माओवादी प्रचण्डको त्यत्रो विरोध गरेको पार्टीले आज प्रचण्डसँगै साटकाट गर्यो भन्ने खालको कुरा आइरहेको छ। के भन्नुहुन्छ? धन्यवाद प्रश्नको लागि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो राजनीतिक घटनाक्रममा जिम्मेवारपूर्वक राष्ट्रिय राजनीतिको एउटा खम्बाको रूपमा स्थापित भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ स्थायी विकास र समृद्धिको पक्षमा रहन्छ र पछिल्लो राजनीतिक घटनाक्रम जे जसरी एउटा सरकारमा सामेल भएका पुराना दलहरू जो काङ्ग्रेस पार्टी लगायतका काङ्ग्रेस पार्टीले जसो समर्थन फिर्ता लिइसकेपछिको अवस्था, नेपालको संसदीय व्यवस्थामा फेरि सरकार निर्माण गर्नुपर्ने र सरकारले फेरि विश्वासको मत लिनुपर्ने, त्यो संसदीय व्यवस्थाका आधारहरूलाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले के हो भन्दाखेरि संवैधानिक सङ्कटको आउन नदिनको निमित्त पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भयो। यद्यपि सरकारमा सहभागी भइरहँदाखेरि आम नागरिकले यसको एउटा किसिमले स्वागत पनि गरेको देखिन्छ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुको 2-3 कारणहरू छन्। म त्यो कारणबाट सुरु गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि के भनेको थियो, जनताको अवस्था परिवर्तन गर्ने भनेर हामीले सपना बोकेर आएका थियौँ। व्यवस्था परिवर्तन भइसकेको छ, अवस्था परिवर्तन गर्ने भनेर हामी यो चाहिँ राष्ट्रिय राजनीतिमा एउटा स्थापित भएको शक्ति हो, नेपाली जनताले स्थापित गराइदिएको शक्ति हो। त्यसकारण गर्दा त्यो मूल्य मान्यतालाई हामीले आत्मसात गर्दै जनताको अवस्था र जनताका समस्यालाई सम्बोधन गर्ने सबैभन्दा केन्द्रबिन्दु भने कहाँ हो भन्दाखेरि सरकार हो। सरकार भनेको स्रोत साधन र शक्तिको केन्द्र हो। त्यो स्रोत साधन र शक्तिको केन्द्रलाई सही ढङ्गबाट सदुपयोग गर्न नसकेको कारणले गर्दा, त्यो खालको नेतृत्व स्थापित नभएको कारणले गर्दा, त्यो खालको नेतृत्वको हातमा देशको सरकार नभएको कारणले गर्दा पुराना दलहरूले त्यो लामो अभ्यास गर्दै आए र त्यसलाई चाहिँ गलत ढङ्गबाट त्यो प्रयोग भइसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानु भनेको सकारात्मक हस्तक्षेप हो। सरकारमा जानु भनेको पद लोलुपताको लागि गएको होइन, जनताको समस्याको हल गर्छु भन्ने रहँदाखेरि पद लोलुपता हुनुहुन्छ भनेर कसैले विश्लेषण गर्छन् भने चाहिँ त्यो गलत हो। किनभने हामीले जनताको समस्याको हल गर्नु भनेर आएको छौँ नि, र हल गर्नको लागि सरकारमा जानु पर्ने रहेछ। अर्को सँगसँगै एउटा कुरा जनताको समस्याको र जनताको मागको सम्बोधन गर्नको लागि, जनताको अवस्था परिवर्तन गर्नको लागि सरकारमा गएको। अर्को कुरा के हो भन्दाखेरि सरकारमा राजनीतिक रूपमा चाहिँ हस्तक्षेप गरेको कसरी भन्नुहुन्छ भने जति राष्ट्रिय स्वतन्त्र पार्टीले ४ मन्त्रालयको जिम्मेवारी सम्हालेको छ, अहिलेसम्मका पुराना दलहरूले जुन मन्त्रालय पाए त्यहाँका स्रोत साधन र शक्तिलाई चाहिँ दुरुपयोग गरे आफ्नो व्यक्तिगत स्वार्थमा, पार्टीगत स्वार्थमा। त्यसकारणले त्यहाँ चाहिँ व्यतिथि र भ्रष्टाचारको चाहिँ खाडलको रूपमा, केन्द्रको रूपमा स्थापित गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम ४वटा मन्त्रालयमा चाहिँ त्यहाँ चाहिँ व्यतिथिको हुन दिँदैन। त्यसकारणले यो हस्तक्षेप हो। सरकारमा गएर यो राजनीतिक हस्तक्षेप गरियो, सरकारभित्र हस्तक्षेप गरेको। र हामीले पाएको मन्त्रालयभित्र ४वटै मन्त्रालयभित्र हामी हाम्रो क्षेत्राधिकारमा बसेर सशक्त किसिमले जनताको आवाजलाई सम्बोधन गर्ने, जनताका मागहरूलाई चाहिँ सम्बोधन गर्ने र जनताले चाहेका अनुसार चाहिँ डेलिभरी दिने प्रयास गर्ने हो। र त्यो सँगसँगै अन्य मन्त्रालयमा भएका व्यतिथि, विकृति र विसङ्गतिलाई पनि त्यहाँ चाहिँ एउटा खालको सकारात्मक त्यहाँ पनि हस्तक्षेप गर्दै एउटा समुन्नत समाज निर्माणको लागि अबको स्रोत साधन र शक्ति भनेको अथवा चाहिँ सरकारलाई चाहिँ सही ढङ्गले लानुपर्छ भनेर पछिल्लो राजनीतिक समीकरण र यसमा चाहिँ यो सरकारमा हामी समावेश भएका। हजुर, सरकारमा पार्टी गइसकेपछि पार्टीभित्र चाहिँ अब यो भित्री कुरा हो अथवा समाचारमा आएको मात्रै कुरा के आयो भने सरकारमा गयो तर पार्टीमा चाहिँ सीमित मान्छेहरूको निर्णयमा सरकारमा जाने हतारो गरियो, पार्टीभित्र छलफल भएन, पार्टीभित्र चाहिँ सरकारमा जाँदैछ है भनेको भए पनि हुन्थ्यो भन्ने चाहिँ आवाज उठ्यो भन्ने कुरा समाचारमा आयो। यो कुरा के हो? त्यसो हुनै सक्दैन। हेर्नुहोस्, नेपालको लोकतान्त्रिक मान्छेहरूले मात्रै, पार्टीका केही मान्छेहरूले मात्रै सरकारमा जाने हतारो गरे, त्यही अनुसारको निर्णय भयो, त्यही अनुसारका मन्त्रीहरू पठाइयो, तर पार्टीभित्र त्यो विषयमा छलफल गरेको भए हुन्थ्यो भन्ने सम्म कुरा। यो बाहिर आएको समाचारहरू कतिपय समाचारहरू तथ्यविहीन, आधारविहीन हुन्छन्। र त्यसरी तपाईँले अहिले भनिरहनु भएको छ हाम्रो पार्टीले छलफलै नगरिकन सरकारमा गयो भन्ने जो खालको एउटा भाष्य निर्माण हुनु किन गयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साँच्चीकै लोकतान्त्रिक पार्टी हो र नेपालको लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा स्थापित पार्टी भनेको सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भन्छु म है। किनभने यो चाहिँ जनताले स्थापित लोकतान्त्रिक आधार मार्फत जनताले स्थापित गराइदिएको पार्टी हो। त्यसकारण गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र यति धेरै मजबुत छ कि पार्टीभित्र हरेक विचार, हरेक बहस, हरेक छलफल नगरिकन सामूहिक निर्णयमा निर्णय गर्ने पार्टी यदि कोही छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। चाहे एबिसिडी जसले जेसुकै भने पनि, किन पार्टीभित्र बृहत छलफल भएर सरकारमा जाने भन्ने विषय त सानो कुरा थिएन नि त। यो त पार्टीको जीवन मरणको खेल खेल्या हो नि त। त्यसकारण यो जीवन मरणको खेल खेल्दाखेरि पार्टीका केही व्यक्तिले मात्रै निर्णय गरेको होइन, पार्टीको बहुमत साथीहरूले, केन्द्रका साथीहरूले बहुमतले चाहिँ निर्णय गरेर सरकारमा समावेश भएको। तर बाहिर आएको जस्तो छलफल नगरिकन त्यसो होइन। पार्टीको मैले अघि पनि भने केन्द्रीय समितिमा बृहत छलफल भएर केन्द्रीय समिति सँगसँगै संसदीय दलका सबै साथीहरू सहित बसेर चाहिँ यसलाई बृहत रूपमा छलफल गरेर निर्णय गरेको कुरा हो। तर बाहिर आएको जस्तो मान्छेहरूले चाहिँ यो छलफल नगरिकन निर्णय गर्यो, हतारमा निर्णय गर्यो, पद लोलुपताको निमित्त निर्णय गरे भन्ने गलत भाष्य निर्माण किन भइरहेको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै जस्तै हो भन्ने खालको चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ क्या। यो चाहिँ हाम्रा विरोधीहरूले गरेका भाष्य हो क्या। हजुर, त्यसकारण गर्दा हामी के भन्न चाहन्छौँ भने पार्टी साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूले अथवा नेताहरूले त्यो आवाज राख्नुभयो भन्ने समाचार आएको थियो त होइन। यस्तो मैले अघि भने समाचार आउन सक्छन्, केही व्यक्तिलाई मैले अघि भने बहुमत मैले अघि भने त्यो मत राख्ने सरकारमा नगए हुन्थ्यो भन्ने मतै नभएको भन्ने होइन, त्यो मत थियो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि। तर त्यो मतलाई बहुमतले चाहिँ के गर्यो भन्दा सरकारमा जानुपर्छ भन्ने मतले चाहिँ जित्यो, अर्थात् त्यो लोकतान्त्रिक व्यवस्थामा जाने कुरामा बहुमत प्राप्त भयो हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको अभ्यास गर्दाखेरि। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक अभ्यासलाई विश्वास गर्ने पार्टी भएको भएर बहुमतले गरेको निर्णय हो। र पार्टीले पनि बहुमत पार्टी को केन्द्रीय समिति ने बहुमत ने निर्णय गरेको निर्णय अब अहिले पार्टी भित्र सबै ठाउँमा हामीले चाहिँ वडा वडामा सर्कुलेसन गरिसकेका छौं। हामी सरकारमा किन गयौं, सरकारमा जानुको कारणहरु के छन्? मैले अघि पनि भनिहाले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो ऐतिहासिक निर्णय लिएको हेर्नुस्, यो जीवन मरणको खेल हो राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति। सरकारमा गएर जनताका आवाजहरु जनताका समस्याहरुलाई हल गर्न सक्यौं, जनताका डेलिभरी दिन सक्यौं भने राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित हुन्छ, होइन भने हाम्रो अस्तित्व पनि सकिन सक्छ। यो चुनौतीका साथ लिएर हामी सरकारमा गएका छौं नि, हामीलाई थाहा छ नि त नेपाली जनताको आवश्यकता, नेपाली जनताको समस्याहरू हैन। अहिले तुरुन्तका तुरुन्त अहिले तत्कालको तत्काल चाहिँ जनताले डेलिभरी खोजिरहेका छन्। हजुर, त्यसकारण त्यो डेलिभरी हामीले दिन सकेनौं। यदि हो नि त्यो डेलिभरी हामीले चाहिँ परिष्कृत ढंगबाट, फराकिलो ढंगबाट, पारदर्शी ढंगबाट, जवाफदेही ढंगबाट दिन सकेनौं भने यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो चुनौतीको कुरा हामी हैन। त्यसकारणले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निर्णयलाई पार्टी तह तबका सबैले चाहिँ स्वीकार गर्दै अब एउटा परिवर्तन र रूपान्तरणको बाटोमा हामी लाग्नु हो। हजुर, अब चार मन्त्रालयमा पार्टी सभापति स्वयंले गृह मन्त्रालय लिनु भएको छ हैन, उपसभापति डोल प्रसाद अर्यालले श्रम मन्त्रालय लिनु भएको छ, सुमना श्रेष्ठले शिक्षा मन्त्रालय लिनु भएको छ, बिराज भक्त श्रेष्ठजीले खेलकुद सम्बन्धी मन्त्रालय लिनु भएको छ नि। उहाँ पात्रहरु जो जो हुनुहुन्छ उहाँहरु पात्र चाहिँ यो सम्बन्धित मन्त्रालयको लागि योग्य पात्र हो। जान्नेलाई छान्ने नीति अनुसार नै उहाँहरुलाई त्यो सँग संबंधित मंत्रालय में वहाँ हमी पठाया छौं। डोल प्रसाद अर्यालजी सहमंत्री, पूर्व सहमंत्री पनि र उहाँलाई एउटा लामो चाहिँ अनुभव पनि छ। श्रम मंत्रालय में वहाँ आफै पनि एउटा श्रमिक को रूप में जापान में रहेर लामो समय काम गरेर आउनु भएको, भोगाई त्यहाँका पीडाहरू हैन, त्यहाँका चाहिँ एउटा कामदार को रूप में वैदेशिक रूप में जाँदाखेरि जसरी एउटा रोजगारदाता रोजगारीमा जानुभएका आम नेपाली नागरिकहरूले कस्तो खालको समस्या भोग्छन्, ती समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र नेपालमै पनि त्यसलाई चाहिँ रोजगारीहरूलाई प्रभावकारिता बनाउने, रोजगारीहरू सिर्जना गर्ने र युवाहरूलाई मुख्यतः युवाहरूलाई चाहिँ कसरी उद्यमशील बनाउने भनेर जुन खालको एउटा चाहिँ उहाँसँग एउटा एक्सपर्टाइज हुन्छ त्यो उहाँले राम्रो गरिरहनु भएको छ। अहिले पछिल्लो चरणमा उहाँको डेलिभरीहरू पनि काम सुरु भइसकेको छ। त्यो सँगसँगै सुमानाजीले पनि एउटा राम्रो शिक्षा मन्त्रीको रूपमा राम्रो काम गरिरहनु भएको छ। शिक्षाको क्षेत्रमा एउटा ड्रास्टिक चेन्ज गर्छु भनेर नै लागिरहनु भएको छ। पछिल्लो गतिविधिहरू हामीले देखि नै रहेका छौँ। यद्यपि अब त्यहाँ चाहिँ एउटा खालको केही राजनीतिक सहमतिहरू पनि गर्नुपर्ने हुन्छ कति कुराहरूमा, त्यो कुराहरूलाई राम्रै गरिरहनु भएको छ। अब बिराजजीले पनि राम्रै गर्दै गर्नुभएको छ। त्यसकारण यो समग्रतालाई हेर्ने के हो, हेर्दाखेरि के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका जो खालको चाहिँ मन्त्रालयमा जसलाई जिम्मेवारी दिएर पठाइएका छ ती पात्रहरू एकदमै सक्षम सबल छन्। अब अरू पात्रको विषयमा ठिक छ, तपाईले भने जस्तो बाहिर समाचार पनि राम्रो आइरहेको छ, तर पार्टी सभापतिको विषयलाई हेर्ने भने त पार्टी सभापति गृह मन्त्रालय रोजेर सरकारमा गइसकेपछि कांग्रेस प्रतिपक्ष दल बन्न पुग्यो नयाँ समीकरणमा हैन। प्रतिपक्ष हुने बित्तिकै सभापति रवि लामिछाने उहाँ चाहिँ सहकारी मुद्दामा तानिनु भएको, मुछिएको पात्र त होइन, आरोपित मात्रै भनिएको छ। तर उहाँलाई चाहिँ काङ्ग्रेसले सदन नै अवरुद्ध गरेर उहाँको राजीनामा मागिरहेको छ। राष्ट्रपालाई सरकारमा किन ल्यायो? यो सरकारले प्रधानमन्त्रीले जवाफ दिनु पर्यो संसदमा आएर, नभए संसदीय छानबिन समिति बनाउनु पर्यो भन्ने काङ्ग्रेसको माग छ हैन। योलाई कसरी हेर्नु भएको छ तपाईहरुले? काङ्ग्रेसले त लगातारै अब हामी सदन कुनै पनि हातमा खोल्दैनौँ, राष्ट्रपा सभापति वर्तमान गृहमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा दिएर उहाँले नैतिकताको आधारमा चाहिँ यो सहकारी प्रकरणलाई चाहिँ नटुङ्गाएसम्म उहाँ गृह मन्त्रालय नजानुहोस् भन्ने खालको कुरा आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा? होइन, अब यस्तो छ हेर्नुहोस् है, अब काङ्ग्रेसको चरित्र नैतिकता यदि छ भने साँच्चीकै उहाँहरूले आफूलाई चाहिँ नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति मान्नुहुन्छ यदि भने संसदमा नेपाली जनताको सार्म सत्ता सम्पन्न अधिकार चाहिँ संसदले प्रयोग गर्ने हो अथवा चाहिँ त्यहाँभित्रका सांसदहरूले प्रयोग गर्ने हो। तर यहाँ के देखिन्छ भन्दाखेरि जनताको सार्म सत्ता सम्पन्न अधिकारलाई नै निस्तेज गर्ने काम गरिएको छ के संसद अवरुद्ध गर्ने, संसदलाई बन्द गर्ने, संसदलाई चाहिँ सुचारू गर्न नदिनु भनेको के हो भने संसदलाई एउटा चाहिँ अनिर्णयको बन्दी बनाउनु भनेको के हो भने जनताको सार्म अधिकारमाथि प्रहार गर्नु हो। त्यसकारणले गर्दा जनताको सार्वभौम अधिकारमाथि प्रहार गर्ने कुनै पनि शक्ति चाहिँ लोकतान्त्रिक शक्ति हुन सक्दैन। त्यसकारण लोकतान्त्रिक पार्टी हो कि हैन कांग्रेस भन्ने कुरामा प्रश्न चिन्ह खडा हुन्छ यहाँ। र अर्को कुरा, हिजो उहाँहरू आफैले चाहिँ सत्ता समीकरण परिवर्तन हुँदै गर्दाखेरि अहिलेको गृहमन्त्री रवि लामिछानेलाई त प्रधानमन्त्रीको अफर त गरे हो नि, झुटो होइन, कहाँ झुटो हो, यो त आधिकारिक कुरो हो। पार्टीभित्र चाहिँ त्यो प्रस्ताव गरिएको छ होइन। अब यो प्रस्ताव ल्याउँदा हिजो प्रधानमन्त्री स्वीकार्न सक्ने, उहाँहरू प्रतिपक्ष भइसकेपछि गृहमन्त्री स्वीकार्न नहुने नैतिकताको प्रश्न उहाँहरू माथि छ के हैन। नैतिकताको राजनीति जुन चाहिँ बाहिर के आएको थियो भने कांग्रेसले पार्टी सभापति तपाईको राज्यसभाको पार्टी सभापति जो रवि लामिछाने हुनुहुन्छ उहाँ गृहमन्त्री हुनुहुन्छ अहिले त, उहाँलाई प्रधानमन्त्रीको लागि कांग्रेसले अफर गरेको नै हो। यो सत्य हो, यो सत्य कुरा हो। पार्टीभित्र छलफल गरेर उहाँहरूले त केही हाम्रो नेतृत्व गर्नेहरूसँग चाहिँ छलफल गरेको हो त हैन। सत्ता समीकरण परिवर्तन हुने देख्ने अवस्था आइसकेपछि ल यसरी जाउँ न त भनेर त प्रस्ताव लिएर आएको हो नि त। भनेपछि मैले भन्नु खोजेको के हो भने उहाँहरू उच्च राजनीतिक चरित्र देखाउनु पर्यो सबैभन्दा पहिलो कुरा, र अर्को कुरा जनताको सार्वभौम सत्ता चाहिँ प्रयोग गर्ने संसदलाई अवरुद्ध गर्नु भएन। त्यसले के हो भने उहाँहरूको चाहिँ गैर राजनीतिक चरित्रको चरितार्थ गर्छ। त्यस कारण गर्दा म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने संसद अवरुद्ध गर्ने होइन, संसदमा उहाँहरूको विषय राख्नु न, छलफल गरौँ न, राख्नुहोस् उहाँहरू, राख्नुहोस् जोरदार माग राख्नुहोस् हैन। र अर्को कुरा के हो भने पार्टी सभापतिको विषयमा जसरी उहाँहरूले चाहिँ आरोप लगाइरहनु भएको छ, यो त आरोप मात्र हो नि, आरोप मात्र हैन। म भन्दैछु पुष्टि भएको छ, आरोपितको रूपमा हो। उहाँ एउटा निवेदन पर्यो हो, पोखरामा एउटा निवेदन परेको छ रवि लामिछानेको विरुद्धमा, बिना प्रमाण बिना आधार, बिना प्रमाण बिना आधार कसैलाई अभियुक्त ठहराउँदैमा अपराधी हुने हो भने यो न यसले कस्तो खालको नजिर बसाउँदैछ कांग्रेसले, नेपाली राजनीतिमा कांग्रेस पार्टीले कस्तो खालको नजिर बसाउँदैछ। जसलाई पनि आरोप लगाउँदैमा अपराधीको करारनामा गर्न मिल्छ, मिल्दैन नि। यदि त्यसो हो भने यसले त गलत सिर्जना अवस्था सिर्जना हुन्छ। त्यसकारण गर्दा त्यस्तो अवस्था सिर्जना नगर्नको निमित्त उहाँहरूसँग हामी संवाद छलफल गर्न चाहन्छौँ, किनभने उहाँहरू प्रतिपक्ष भएकै आधारमा हामी उहाँलाई निस्तेज गरेर जान चाहदैनौँ। कांग्रेसले प्रधानमन्त्रीको अफर पार्टी सभापतिलाई गरेको थियो, पार्टी सभापतिले मान्नु भएन, त्यसपछि कांग्रेसले त्यसकै रेसिपी साधु भनौँ न हिसाबले त्यसको फलस्वरूप नै संसद अवरुद्ध हो त। त्यो पनि एउटा हो, त्यति मात्र पनि होइन, त्यो पनि एउटा हो कारण, तर त्यति मात्र होइन। अरू कारण के हुनसक्छ भन्दाखेरि राष्ट्रिय राजनीतिमा कांग्रेस जब प्रतिपक्षको भूमिकामा निर्वाह गर्यो, संसदमा जब प्रतिपक्षको बेन्चमा पुगिसकेपछि उनीहरूलाई के भयो भन्दाखेरि पोलिटिकल इगो भयो, पोलिटिकल इगो भयो। र हिजो जुन विषयहरू हिजो उहाँहरू सत्तामा हुँदाखेरि रवि लामिछानेको विषय नउठान नगर्ने, कारबाही नगर्ने, प्रक्रिया नगर्ने, छानबिनमा नलाने उहाँहरूको सरकार थियो नि त। योभन्दा अगाडि त सरकारमा समावेश हुनुहुन्थ्यो, उहाँहरूले चाहेको हुँदा छानबिन गर्न सक्नुहुन्थ्यो, किन गर्नु भएन त। उहाँहरूलाई थाहा छ, स्पष्ट थाहा छ कि रवि लामिछानेका विरुद्धमा कुनै पनि यथेष्ट तथ्य र प्रमाण कानुनी आधार छैन, संवैधानिक आधार छैन उहाँलाई कारवाही गर्नको निमित्त भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। तर उहाँहरूले के गर्नु, यो राजनीतिक प्रतिशोध साध्ने र यसलाई चाहिँ एउटा चाहिँ यो राजनीतिको नाममा चाहिँ कुराजनीति स्थापित गर्न खोजिनु छ, लोकतन्त्रको नाममा गैर लोकतान्त्रिक व्यवहार मात्रै चाहिँ किन चाहिँ प्रहार गरिरहेको छ त। जस्तो अन्य त मुद्दाहरू त अन्य पनि छन् नि हैन। अब अहिले यस्तो छ हैन, राष्ट्रिय राजनीति सुन्नु न, राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सकारात्मक हस्तक्षेपका कारणले गर्दा उहाँहरू डराउनु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन सक्यो भने मात्र हाम्रो भविष्य छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अन्त्य गर्न सक्यो भने मात्र हाम्रो भविष्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउन सकिएन भने अहिले जो गृहमन्त्री रवि लामिछाने भइरहेको खण्डमा उहाँहरूभित्र भएका भ्रष्टाचारीहरूको एक एक फाइल खोलिँदैछ। हेर्नुहोस् अर्को कारण पनि छन् त्यहाँ त, एक एक उहाँहरूको चाहिँ विरुद्धमा एक एक फाइल खोलिँदैछ। हेर्नुहोस् बाँसबारी छाला जुत्ताको जुन प्रकरण हो त्यसमा अर्बपति जो नेपालको चाहिँ एकजना ठुलो व्यवसायी घराना विनोद चौधरीको नाम जोडियो, उहाँले आएर बयान पनि दिनुभयो। त्यो विषय नै कतै कतै मिल्छ तपाईँहरूले, त्यो पनि मिल्छ, त्यो पनि एउटा कारण हुनसक्छ। हेर्नुहोस् मैले अघि भने, तर हामीले के भनिरहेका छौँ भने नेपालको कानुन नेपालको संविधान विपरीत यदि कोही जान्छन् भने उनीहरू कानुनको कर्खरामा उभिनुपर्छ, चाहे त्यो विनोद चौधरी हुन्, चाहे त्यो प्रचण्ड हुन्, चाहे त्यो चाहिँ तपाईँको शेरबहादुर हुन्, चाहे त्यो केपी ओली हुन्, एबिसिडी जोशी हुन्। नेपालको कानुन संविधानभन्दा माथि कोही पनि छैन। हेर्नुहोस् त्यस कारण गृहमन्त्रीज्यूले पनि के हो त भन्दाखेरि अहिले सशक्त किसिमले कारबाहीको प्रक्रियाहरू अगाडि बढाउनु भएको छ, पुराना फाइलहरू खोलिरहनु भएको छ, हिजो क्या बाहिर आशंका के गरिरहेछन् सानजी? हजुर, यो विभिन्न दलको चाहिँ समीकरणमा बनेको सरकारमा रासोपा पनि छ, यसमा त अब माओवादी छ, एमाले छ, यी दलको चाहिँ प्रभाव दबाव यो तपाईले जुन भन्नुभएको छ नि, अब चाहिँ हाम्रो गृहमन्त्रीले सबै फाइल खोल्नुहुन्छ भन्नुभएको छ, त्यसमा कहीँ न कहीँ माओवादीको प्रभाव एमालेको प्रभाव त नै हुन्छ भनेर मान्छेले त्यसरी बुझिरहेका छन् नि। जसरी रवि लामिछानेले म यो गर्छु त्यो प्रभावविहीन चाहिँ उहाँको त्यो भ्रष्टाचारको मुद्दा खोल्ने काम हुँदैन भनेर चर्चा गरिरहेका छ। त्यस्तो हुन सक्छ सरकारमा, हामी सरकारमा जानुभन्दा अगाडि नै हाम्रो एउटा खालको चाहिँ जेन्टलमेन एग्रिमेन्ट के हो भने जुन जुन मन्त्रालय पाएका छौँ त्यो मन्त्रालयमा हामीले आफ्नो स्वाधिकार प्रयोग गर्न पाउनुपर्छ र आफ्नो क्षेत्राधिकारभित्र बसेर स्वतन्त्र ढङ्गमा निष्पक्ष ढङ्गबाट काम गर्न पाउनुपर्छ। त्यसमा चाहिँ कुनै पनि दल, कुनै पनि तह तबकाका मान्छेहरू अथवा संस्थाहरूले चाहिँ, व्यक्तिहरूले, पार्टीहरूले हस्तक्षेप गर्न पाउने छैन भन्दैन, हामी एउटा चाहिँ जेन्टलमेन एग्रिमेन्ट छ। त्यस कारण हामीले त्यो जेन्टलमेन एग्रिमेन्ट नगरेको थियौँ भने फेरि उनीहरूको चाहिँ दबावमा प्रभाव पर्ने हो भने हामी किन सरकारमा जान्थ्यौँ? जाँदैनथ्यौँ नि त। त्यस कारण दबाव र प्रभावभन्दा माथि उठेर चाहिँ निष्पक्ष ढङ्गबाट चाहिँ कारवाहीको प्रक्रियाहरू अगाडि बढाउने। अहिले तपाईँको चाहिँ पछिल्लो चरणमा अब यो सुनकाण्डका प्रकरणका विषयमा हैन, ललिता निवासका प्रकरणका विषय हुन्, अर्को सँगसँगै तपाईँको नक्कली भुटानी शरणार्थीका प्रकरणका विषयमा किन हुन्, लगायतका जो जो खालका चाहिँ काण्डहरू छन् ती काण्डहरूमा चाहिँ अब सूक्ष्म ढङ्गबाट चाहिँ त्यसको अध्ययन अनुसन्धान भइरहेको छ। र अहिले के बुझ्नु पर्यो भन्दाखेरि हिजोका राजनीतिक दल र हिजोका सरकारबाट बचेका पात्रहरूलाई के फिल नहोस् भने अब हामी बच्यौँ भनेर चाहिँ उहाँहरूले फिल नगरे हुन्छ। उहाँहरू विरुद्धमा यदि उहाँहरूले अपराध गरेको छ भने उहाँहरूको तथ्य र प्रमाणका आधारमा उहाँहरूलाई कानुन प्रक्रियामा उभ्याइन्छ। त्यो राष्ट्रपाले आफ्नो जुन मन्त्रालय छ त्यसमा चाहिँ बिना प्रभाव दबावमा अथवा सत्ता समीकरण दलको चाहिँ प्रभाव रहँदैन, त्यसरी रहँदैन, एकदम नितान्त रहँदैन। हेर्नुहोस् त्यो रहँदैन। महाराजज्यूलाई जुन हिसाबले जमानीमा छोडियो त्यसमा त केही प्रश्न चिन्ह खडा होइन। अब उहाँलाई त यस्तो छ, उहाँको त अब सबै कुराले मेन्टलीदेखि लिएर सबै कुराहरूले चाहिँ अब फिजिकली सबै कुराहरूले त्यो प्रमाणित नै गरिदिएका कुराहरू हुन्। त्यसकारण उहाँ विरुद्धका मुद्दा पनि त्यो त अनुसन्धानकै विषयमा पनि छन् त, होइन? त्यस कारणले गर्दा हामीले के भन्न चाहन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पाएका जिम्मेवारीमा कुनै पनि अघि तपाईँले भनेको दबाव प्रभाव रहँदैन, निष्पक्ष ढङ्गबाट काम गर्ने भन्नुहोस्। राष्ट्रपाले भ्रष्टाचारका फाइलहरू खोल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ४६ साल पश्चात यतासम्मका चाहिँ जो जो उच्च पदस्थकारीहरू सबैको सम्पत्ति छानबिन गर्छ, सबैको अनुसन्धान गर्छ, जुन जुन काण्डमा मुछिएका पात्रहरू छन् ती सबैलाई चाहिँ बन्द भएका फाइल खोल्ने काम गर्छ, सबलाई कानुन कर्कामा उभिउने काम गर्छ। हेर्नुहोस्, यति गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी किन सरकारमा जाने हो र? राष्ट्रिय स्वतन्त्र पार्टी त असफल भएको ठहर छ। त्यो चुनौती छ नि त हामीलाई त। त्यस कारण गर्दा त्यो चुनौतीलाई सामना गर्नको लागि पनि कुनै पनि दबाव र प्रभावमा हामी रहँदैनौँ र त्यसको प्रतिकार गर्छौँ। हेर्नुहोस्, चाहे त्यो सरकारबाट यदि प्रभाव रह्यो भने सरकारबाट बाहिरिन पनि सक्छौँ, होइन? बाहिर अब त बाहिरिने कुरो हुँदैन, काम गर्न सकेन भने केही त्यस्तो हामीले सुन्नुहोस् है, अब सरकारबाट बाहिरिने हिजोको अवस्थामा चाहिँ हामी एउटा भुल गऱ्यौँ, ऐतिहासिक होइन, ठिक छ, त्यो परिस्थिति आयो भने फरक हो। तर अब फेरि सरकारबाट काम गर्न सकेनौँ भनेर हामी फिर्ता आउँदैनौँ, यो कुरा चाहिँ दुई मत छैन। हेर्नुहोस्, ढुक्क हुनुहोस्, हामी काम गर्न सकेनौँ भनेर सरकारबाट बाहिर निस्किँदैनौँ। सकिन्जेलसम्म, अन्तिम सास रहन्जेलसम्म सरकारभित्र बसेर चाहिँ त्यहाँका स्रोत साधनलाई सही ढङ्गबाट चाहिँ परिचालन गर्दै यहाँका व्यतिथिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, यहाँका अपराधीहरूका विरुद्धमा जसले लुटको साम्राज्य लामो समयदेखि सञ्चालन गरेका छन् तिनका लुटको साम्राज्य अन्त्य गर्नको निमित्त हामी लागिरहन्छौँ। हेर्नुहोस्, भनेपछि जसरी हुन्छ राम्रो गर्ने कार्यमा रासोपा अगाडि बढ्छ, त्यहाँ जानुभएका मन्त्रीज्यूहरू, रासोपाका जो व्यक्तिहरू हुनुहुन्छ उहाँले गर्नुहुन्छ भन्ने तपाईँको बुझाइ हो? होइन, बुझाइ मात्रै होइन, हाम्रो पछिल्लो एक्सनहरू तपाईँले देखि नै रहनु भएको छ नि। बुझाइ मात्रै होइन, हामी काममा बाहिर चाहिँ तपाईँको अलिकति माओवादी, त्यसै गरी अब भ्रष्टाचारमा त यी पुराना दलहरू अथवा जोडिएका छन् नि, कहीँ न कति त ती नेताहरू जोडिएका छन्, त्यसमा दबाव प्रभाव भएर रासोपा अथवा गृह मन्त्रालयले चाहे जस्तो काम गर्न सक्दैन कि रवि लामिछानेले गर्न सक्नुहुन्न कि भन्ने हिसाबले बुझि हेरिएको छ नि अहिले। त्यस्तो त होइन, अघि पनि मैले हालेँ, मैले कसैको दबाव प्रभावमा परेर काम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको होइन, किनभने त्यो दबाव प्रभावभन्दा माथि रहेर स्वतन्त्र, निष्पक्ष र जवाबदेहीपूर्ण रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर काम गरियो। त्यो काम गर्न नदिने भन्ने सवालमा अहिलेका प्रधानमन्त्री पनि छैनन् जस्तो लाग्छ, किनभने त्यतिको जेन्टलमेन एग्रिमेन्ट त छ। किनभने अहिलेका प्रधानमन्त्रीसँगको सहकार्य भनेको एउटा हालको माओवादी पार्टीलाई पनि एउटा हालको चुनौती छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि चुनौती छ, दुवै पार्टीलाई चुनौती छ यदि डेलिभरी दिन नसकेको खण्डमा। त्यसकारण दुवै पार्टीलाई चाहिँ न सरकारमा रहेका अन्य दलहरूलाई पनि डेलिभरी ओरिएन्टेड काम गर्नुपर्छ भन्ने हालको एउटा चाहिँ मनोबलका साथ त्यो काम गरिरहेका छन् र त्यो उद्देश्यका साथ उनीहरू लागिरहेका छन्। त्यसकारण गर्दा अहिलेको सरकारले ऐतिहासिक रूपमै सबैभन्दा चाहिँ सबल र सक्षम सरकारको रूपमा स्थापित हुने प्रक्रियामा अगाडि बढेको छ। हेर्नुहोस् हजुर, अब तपाईले भनिरहनु भएको छ अहिले लामो समय भइसकेको सदन अवरुद्ध भएको छ, कांग्रेसले जुन माग राखिरहेको छ सदनमा र उल्लेख के भनिराखेको छ भने आफै सरकारमा हुने हुँदै संसदबाट यो उहाँले भनेको वाक्य चाहिँ हटाइसकेका छ, आफै धामी आफै बोक्सी हुने काम गर्यो राष्ट्रपाले, आफ्नै मुद्दा परिरहेको छ, आफै चाहिँ त्यही गृह मन्त्रालय पद लिएको छ, प्रभावित हुन्छ नि उहाँको मुद्दा पनि प्रभावित हुने काम हुन्छ किनभने स्वयं उहाँ त्यही गृह मन्त्रालयमा हुनुहुन्छ। हामी त कुनै पनि हालतमा चाहिँ संसद त खुल्नै दिँदैनौँ भनेर छ। यसरी यो अनिनीको बन्दी जुन भनिरहेको छ मिलन बिन्दु के होला, राष्ट्रपाले यसमा केही गर्ने अथवा अगाडि बढ्ने अथवा यसो छानीलाई सघाउने अथवा गृह मन्त्रालय पनि छोड्ने त्यस्तो केही हुन्छ अथवा यसको मिलन बिन्दु के हुनसक्छ भने सबैभन्दा पहिलो कुरा काङ्ग्रेस नेपाली काङ्ग्रेसले आत्मालोचना गर्नुपर्छ। हेर्नुहोस् किन भन्दाखेरि उहाँले जे विषयवस्तुहरू उत्थान गर्नुभएको छ, जसरी पनि रवि लामिछानेको गृहमन्त्री पदबाट चाहिँ राजीनामा दिनुपर्छ भनेर माग गरिरहनु भएको छ, यो लोकतान्त्रिक हो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने हिजो यो संसदसम्म पुर्याउनको लागि नेपाली जनताले सबैभन्दा बढी मत दिएर रवि लामिछानेलाई सांसदको रूपमा दोस्रो पटक पनि स्थापित गरिदिएका नेतृत्व हुन्। त्यसकारण गर्दा उहाँका विरुद्धमा लागेका अभियोगहरू जो छ त्यो अभियोगहरू कुनै पनि आधारमा कुनै पनि तथ्यमा रहेको छैन। त्यसकारण त्यो बिना आधार बिना तथ्यको आधारमा पनि उहाँहरूले चाहिँ बारम्बार चाहिँ बालहट देखाएर चाहिँ राजीनामा दिनुपर्छ भनेर त्यसरी भनिरहँदाखेरि नेपाली जनताले पनि उहाँहरूको मूल्याङ्कन गर्नेवाला छन् क्या। नेपाली जनताले पनि नेपाली काङ्ग्रेसले संसदमा आफ्नो नेपाली जनताको सार्वभौम अधिकार कसरी प्रयोग गरिरहेको छन् भनेर जनताले स्पष्ट रूपमा हेरिरहेका छन् नि। त्यसकारण गर्दा उहाँहरूले के भने मैले अघि भने आत्मालोचना गर्नुपर्छ, उहाँहरूले गलत तरिकाले चाहिँ संसदमा आफ्नो अभ्यासहरू गरिरहनुपर्छ, संसदमा गलत ढङ्गबाट चाहिँ उहाँहरूले आफ्नो भाष्य नाराहरू लगाइरहनु भएको छ। त्यसकारण गर्दा म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा चाहिँ पार्टीका सभापतिले त्यस्तो कुनै खालका चाहिँ प्रमाण तथ्य छन् भने उहाँहरूलाई चाहिँ अदालत छ, खुल्ला छ, उहाँहरू जानुहोस् न। हामी त अझ के भन्न चाहन्छौँ भने रवि लामिछानेले चाहिँ यदि गलत गरेको छन् भने, यदि उहाँ चाहिँ दोषी ठहरछन् भने, त्यस्तो तथ्य र प्रमाण छन् भने अरूलाई दिएको सजायभन्दा 2 गुणा सजाय रवि लामिछानेलाई दिनुपर्छ भने पक्षमा हामी छौँ। हामी पार्टीका नेताले चाहिँ गलत गरिरहँदाखेरि त्यो तथ्य र प्रमाणमा आधारित भएर पनि उहाँ गलत गरिरहँदाखेरि हामी चाहिँ पार्टी सभापति जिन्दाबाद भन्दैनौँ। हामी त्यस्तो पार्टी, हाम्रो पार्टीमा त्यस्तो कल्चर छैन। पार्टीका सभापतिले गलत ढङ्गले गलत त्यस्तो खालको चाहिँ कुनै तथ्य प्रमाण छन् भने उहाँलाई कारवाही गर्नुपर्छ, अरूलाई गरेको भन्दा 2 गुणा कारवाही गर्नुपर्छ। तर होइन राजनीतिक प्रतिशोध साध्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको बीचको सम्बन्धलाई प्रगाढ सम्बन्धलाई चाहिँ तोड्न खोज्ने प्रयासहरू काङ्ग्रेसले गरिरहेका छन्, हामीलाई गलत साबित गर्न कोसिस गरिरहेका छन्, कुनै आधार छैन। त्यसकारण गर्दा म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको चुनौतीको सामना गर्न हामी संसदमा, सडकमा र सरकारमा हामी तयार छौँ। हेर्नुहोस् तर चाहिँ त्यो बोल्ने वातावरण अथवा जवाब दिने वातावरण बनाउनु पर्यो, सदनलाई खुला गर्नु पर्यो भन्ने हो। हाम्रो पार्टीका सभापतिले राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा पारदर्शी, जवाबदेही र निष्पक्ष ढङ्गबाट चाहिँ संसदमा उभिन तयार छ। किन संसद भनेको जनताको सार्वभौम अधिकार सम्पन्न चाहिँ प्रयोग गर्ने, जनताको सार्वभौम अधिकार प्रयोग गर्ने स्थान हो, होइन पवित्र स्थान हो। तर त्यहाँ चाहिँ त्यो पवित्र स्थानलाई चाहिँ अपवित्र बनाउने जुन खालको गैर लोकतान्त्रिक व्यवहार काङ्ग्रेसले देखायो, यो देख्दाखेरि चाहिँ के हो भने उहाँहरू लोकतान्त्रिक पार्टी हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस् किनभने यसले काङ्ग्रेसलाई पनि प्रभाव पर्छ भन्ने तपाईँहरूको बुझाइ हो त। राष्ट्रपालाई सदनमा राष्ट्रपाको विषय लिएर, पार्टी सभापतिको विषय लिएर सदन अवरुद्ध गर्दाखेरि भोलि काङ्ग्रेसलाई असर पर्छ भन्ने अभियसली मैले अघि पनि भनिहालेँ उहाँहरूले गरेको प्रश्नको जवाफ दिन पार्टी सभापति संसदमा तयार हुनुहुन्छ, सरकारमा तयार हुनुहुन्छ, सडकमा तयार हुनुहुन्छ। कहाँ ल भन्नु, उहाँहरूले चुनौती भयो पार्टीको। उहाँहरुले जुन ठाउँमा भन्नुहुन्छ हामी त्यही ठाउँमा प्रश्नको जवाफ दिन तयार छौं तर उहाँहरुले आउनु पर्यो नि प्रश्नको जवाफ लिन पनि नआउने तर चुनौती दिइराख्ने यो गैर लोकतान्त्रिक अभ्यास हो यो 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 अभ्यासले उहाँहरुलाई स्थापित होइन कि विस्थापित गराउँछ हेर्नुस् हजुर त्यसकारण गर्दा हामी पनि उहाँहरुको एउटा चाहिँ राजनीतिक सहकर्मी सहयात्रा गर्नुपर्ने भएको भएर हामी के चाहन्छौं भने राष्ट्रिय राजनीति र नेपालको आमूल परिवर्तनको निमित्त विकासका निमित्त समृद्धिका निमित्त र जनताका आम समस्याको सम्बोधन गर्नको निमित्त सबै राजनीतिक पार्टीहरूको एकता सबै राजनीतिक पार्टीहरूको सहमति र सबै राजनीतिक पार्टीहरूको सहअस्तित्वलाई स्वीकार गर्नुपर्छ र हामी उहाँहरुसँग सहमति गर्न चाहन्छौं एउटा हालको चाहिँ रूपान्तरणको लागि परिवर्तनको लागि सँगै सहयात्रा गर्न चाहन्छौं आउनुहोस् तर निस्तेज गर्ने हिसाबले आउनु हुन्छ भने त्यो कुरालाई चाहिँ स्वीकार गर्न सकिदैन हेर्नुस् अब तपाईहरुको बुझाइमा चाहिँ निस्तेज गर्ने हिसाबले उहाँहरु लाग्नु भएको छ भन्ने यो सुशासन समितिमा पनि यो विषय आएको छ पार्टी सभापति गृहमन्त्रीज्यूले जवाफ दिनु भएको छ सदन अवरुद्ध भइराखेको छ सँगै यता सरकारमा अर्को खिचडी पाक्दै छ कि भन्ने आशंका पनि भइराखेको छ कि हिजो मात्रै दुई पटकसम्म पार्टी सभापति पार्टीमा तपाईहरुको विषय चलिरहँदाखेरिमा चाहिँ कांग्रेस सभापति देउवा र वर्तमान प्रधानमन्त्री बीच दुई पटकसम्म भेट भयो भन्ने विषय आइरहेको छ यो भेटले चाहिँ कहिले यो सरकार नै परिवर्तन हुन्छ कि भन्ने आशंका पनि जन्माछ नि ठीक छ यस्तो यस्तो छ के नेपालको राजनीतिमा इमानदारीताको राजनीति र नैतिकताको राजनीति कमी छ हेर्नुस् यद्यपि पुष्पकमल दाहाल प्रचण्डले अब सबै राजनीतिक दलमा प्रतिपक्षी हुन् चाहे सत्तापक्षी हुन् सबै राजनीतिक दलसँगको प्रधानमन्त्रीको हैसियतले पनि संवाद देशको आम समस्याहरुको हल गर्नका निमित्त छलफल संवाद अन्तरसंवाद हैन त्यो गर्नु जरुरी छ तर अहिले नै यो सरकार परिवर्तन गर्ने यो सरकार लाई चाहिँ फेरि फरक ढंगले लाने कोशिश गरियो भने ती व्यक्तिहरु जसले चाहिँ देशको एउटा चाहिँ आमूल परिवर्तनको सपना देखाएर जनतामाथि त विश्वासघात गरेको ठहरछ नि त त्यसकारण गर्दा यदि छिटै नै यस्तो खालको अस्थिर हुन्छन् जस्तो मलाई लाग्दैन हजुर अब दुईवटा विषयमा कुरा गरौँ एउटा चाहिँ पार्टीमा उम्मेदवारै हुनुभएको र पार्टीमा अलिक क्रियाशीलले भएर काम गर्नुभएको जो पूर्व आइजिपी हुनुहुन्छ रमेश खरेलले पार्टी छोड्नु भयो हैन उहाँले पार्टीले स्पष्टीकरण सोधेको थियो उहाँले म जवाफ दिदिनँ बरु म राजीनामै दिन्छु भनेर उहाँले राजीनामा दिनुभएछ के उहाँको विषय चाहिँ खासमा पार्टीको एउटा कार्यकर्ता हो नेता हो उम्मेदवार पनि हुनुभएको पात्रको खास भएको चाहिँ के हो यस्तो छ अब रमेश जी को सवालमा के छ भन्दाखेरि जब उहाँ उम्मेदवार हुनुभयो उम्मेदवार भइसकेपछि चुनाव लड्नुभयो र चुनाव एउटा किसिमले एउटा हालको नतिजाको हिसाबले हार हुनुभयो यद्यपि उहाँ एउटा नेपालको राष्ट्रिय राजनीति र सुशासनको निमित्त लामो समयदेखि एउटा लडिरहेको एउटा लडाकुको हिसाबले पनि एउटा योद्धाको हिसाबले पनि लागिरहनु भएको थियो तर राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टीभित्रको चेन अफ कमान्ड भन्दा बाहिर जानुभयो के उहाँ किन पार्टीको त विधि हुन्छ विधान हुन्छ आफ्ना वैचारिक मतभेद हुन सक्छन् पार्टीभित्र तर त्यो वैचारिक मतभेद भनेको चाहिँ बाहिर ल्याउने होइन बाहिर छलफल गर्ने होइन त्यो पार्टीभित्रको तत्त समिति अथवा तत्त बैठकहरुमा चाहिँ त्यहाँ घनीभूत छलफल गर्नुपर्ने अवस्थामा उहाँले चाहिँ अनावश्यक रूपमा चाहिँ पार्टीलाई नै पार्टीको विधानभन्दा बाहिर गएर चाहिँ जुन खालको अभिव्यक्ति दिने काम गर्नुभयो त्यो अभिव्यक्तिका विरुद्धमा पार्टीका अनुशासन समितिले चाहिँ उहाँलाई स्पष्टीकरण सोधिएको थियो र त्यो स्पष्टीकरण उहाँले दिन सक्नु भएन उहाँले राजीनामा दिनुभयो हामीलाई पनि आश्चर्य लागेको छ किनभने एउटा परिवर्तनकारी शक्ति भनेर उहाँहरू हामी सबै स्थापित भइरहँदाखेरि उहाँ त आज यो आन्दोलनबाट यो सहयात्राबाट त टोडिनु भयो नि त आफै तर मैले भन्न खोजेको कहाँनिर हो भने देश विकास नहुनुको प्रमुख कारण पनि यस्तै यस्तै पात्रहरूले गर्दा हो कि खास भन्नुपर्दाखेरि किनभने राष्ट्रवादी शक्ति भन्नेहरू कहिले पनि एकजुट हुनै सकेनन् के यहाँ देशद्रोहीहरू विभिन्न संगठनको नाममा हो मैले भन्दैछु यहाँ देशद्रोहीहरू राष्ट्रघातीहरू चाहिँ विभिन्न संगठनको नाममा विभिन्न पार्टीको नाममा संगठित छन् तर यो देशको माया गर्ने यो परिवर्तन गर्ने रूपान्तरण गर्ने देशमा एउटा साच्चै लोकतान्त्रिक विद्रोह क्रान्ति गर्न चाहने शक्तिहरू चाहिँ विकेन्द्रीकृत भए यो हो समस्या हजुर देश परिवर्तन नहुनु त्यसो भए हैन अब इलाम २ मा उपचुनाव पनि हुँदैछ वैशाख १५ मा मिलन लिम्बुजीको नाम अगाडि सार्यो राष्ट्रपाले उहाँ कस्तो पात्र हो कसरी उहाँ उम्मेदवार रहनु भयो अन्यले पनि आकांक्षा व्यक्त गर्नुभएको थियो प्रि इलेक्सन भयो रे भन्ने हामी सुनेका छौं के हो यस्तो छ प्रि इलेक्सन त भएन पार्टी भित्र हैन जम्मा हामीले प्रारम्भिक निर्वाचनको लागि किनभने हाम्रो पार्टी फरक यही कारणले छ के अन्य पार्टीमा भए टिके प्रथा हुन्थ्यो जस्तै एमालेमा अझ त्यहाँ त वंशवाद नै लागू हो हैन सिधै टीका लगाइदियो वंशवादका आधारमा ल सिधै भनेर दियो तर हाम्रो पार्टी भित्र त्यसो हुँदैन जान्नेलाई छान्ने टीका लगाएर हैन राम्रोलाई हैन कि हाम्रोलाई हैन कि राम्रोलाई छान्ने यो हालको एउटा सिस्टम छ मैले भन्दैछु चर्चामा त त्यो सामाजिक सञ्जालले चर्चामा ल्याइदिएको तर पार्टीभित्र त्यस्तो खालको सम्वाद थिएन पार्टीमा ६ जना क्यान्डिडेटहरू हुनुहुन्थ्यो उम्मेदवारका निमित्त ६ जना क्यान्डिडेट मध्ये मिलन लिम्बुजी पनि एकजना हुनुहुन्थ्यो र त्यो पार्टीभित्र उहाँहरुलाई चाहिँ प्रारम्भिक निर्वाचनमा जानुभन्दा अगाडि एउटा एक चरण छलफल भयो त्यो छलफल चाहिँ केको लागि थियो भन्दाखेरि एउटा खालको अझ सहमति गर्न सकिन्छ कि त्यो सहमति गर्न नसकेको थियो भने चाहिँ प्रारम्भिक निर्वाचनको प्रक्रियामा स्वतः जान्थ्यो तर हिजो एउटा खालको चाहिँ घनीभूत रूपमा छलफल भइसकेपछि अन्य ५ जना उम्मेदवार प्रत्याशी साथीहरूले जसले चाहिँ इलाम क्षेत्र नम्बर २ मा चाहिँ उम्मेदवारको आफूलाई दाबी गरिरहेका थिए ती साथीहरूले चाहिँ स्वतः चाहिँ मिलन लिम्बुजीलाई चाहिँ आफ्नो समर्थन दिनुभयो र उहाँहरुले चाहिँ उम्मेदवारी फिर्ता लिनुभयो त्यसका गर्दा चाहिँ उहाँ एकल उम्मेदवार भएको कारणले गर्दा चाहिँ प्रारम्भिक इलेक्सन गर्न नपर्ने र स्वतः उहाँ चाहिँ सर्वसम्मति चाहिँ उम्मेदवारको रूपमा आकांक्षीले उहाँलाई समर्थन अन्य आकांक्षी अब अन्त्यमा सानजी एकदम छोटोमा भन्नु होला पार्टीको आगामी वैचारिक सिद्धान्त विचार कसरी अगाडि बढ्दै छ र महाधिवेशनको तयारी के भइरहेको छ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले निर्माणको प्रक्रियामा छु भन्छु म किनभने पार्टी को पहिलो महाधिवेशन नभइसक्नु त्यो पार्टी पूर्ण हुँदैन हैन पहिलो महाधिवेशनबाट दुईटा कुराको निर्धारण हुन्छ एउटा कुरा नीति र अर्को कुरा नेतृत्व यो नीति र नेतृत्व जब पूर्ण हुन्छ तब मात्र पार्टी पार्टी हुन्छ त्यो भन्दा अगाडि चाहिँ त्यो पार्टी पूर्ण पार्टी होइन त्यसकारण हामी अहिले अपूर्ण छौं पहिलो महाधिवेशनको प्रक्रियामा छौं र पार्टी संक्रमणकालीन अवस्थामा छ देशैभरि 6743 वडामा राष्ट्रपा भनेर चाहिँ हामी अभियान लिएर गइरहेका छौं वडामा हाम्रो अधिवेशनका प्रक्रियाहरू सुरु भइसकेका छ र वडाका अधिवेशनहरू सकिने बित्तिकै सबै पालिकामा 753 वटा पालिकामा सकाउने र 17 जिल्लामा सकाउँदै प्रदेश हुँदै केन्द्रीय महाधिवेशनमा जाने र त्यो केन्द्रीय महाधिवेशनले वैचारिक रूपमा सांगठनिक रूपमा राजनीतिक रूपमा हरेक हिसाबले चाहिँ स्पष्ट आफ्ना चाहिँ विचारहरू ल्याउने र यद्यपि अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी विचारविहीन भन्ने त होइन किनभने हामी अहिले पोलिटिकल पोजिसनको हिसाबमा करिब वामपन्थीको धारमा छौं किनभने संवैधानिक समाजवादको परिकल्पना गरिरहेका छौं हैन उन्नत लोकतन्त्रका कुरा गरिरहेका छौं उन्नत गणतन्त्रका कुरा गरिरहेका छौं हैन समावेशी समानुपातिका कुरा गरिरहेका छौं सामाजिक न्यायका कुरा गरिरहेका छौं त्यसकारणले गर्दा हामीले सोचेका परिकल्पना गरेका समाज जो खालको चाहिँ एउटा परिष्कृत समाज हो त्यो परिष्कृत समाजमा चाहिँ हाम्रा सिद्धान्तहरू हाम्रा नीतिहरू कसरी इम्प्लिमेन्टेसन गर्न सकिन्छ पुराना राजनीतिक दलहरूले जस्तो चाहिँ खोक्रो नारामा मात्र हैन कि व्यवहारिक पक्षपातमा चाहिँ त्यो समाजवादलाई कसरी ल्याउन सकिन्छ नेपालका चाहिँ यहाँका स्रोत साधन र यहाँका चाहिँ भौगोलिक आधार यहाँका चाहिँ जनजातिका भाषाभाषीका आधारमा हैन क्षेत्रीय आधारमा कसरी चाहिँ नेपाल सौँतो समाजवादलाई लागू गर्न सकिन्छ भनेर चाहिँ हामी त्यो घनीभूत छलफलमा छौं र त्यही छलफल अन्तर्गत चाहिँ अस्ति भर्खर तपाईको चाहिँ जलेश्वरको बैठकबाट चाहिँ एउटा हालको चाहिँ राजनीतिक प्रतिवेदन पनि पारित गरेको छ त्यो राजनीतिक प्रतिवेदनको आधारमा पनि अब हामी छिटै महाधिवेशनमा जान्छौं र महाधिवेशनमा गइसकेपछि नीति र नेतृत्वको कुरामा स्पष्ट हुँदै नेपालको राजनीतिमा एउटा चाहिँ उन्नत लोकतान्त्रिक क्रान्ति गर्ने बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ हस् यो महत्त्वपूर्ण समयको बावजुद पनि स्टुडियोमा आउनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा सहभागी भएको विषय काङ्ग्रेसले सदन अवरुद्ध गरेको विषय पार्टीको वैचारिक नीतिको विषय महाधिवेशनको विषय र पार्टीका अन्य यो उम्मेदवारको विषय इलाम दुईको सँगै रमेश खरेलको राजीनामाका विषयमा यहाँले आएर सुमेर र संवादमा बहसमा सामेल भइदिनुभयो सुमेर संवादको लागि धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आज हामीसँग हुनुहुन्थ्यो साजन विश्वकर्मा जो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना युवा नेता हुनुहुन्छ उहाँ भक्तपुरमा अघिल्लो प्रतिनिधि सभामा चाहिँ उम्मेदवारको रूपमा पनि आफूलाई प्रस्तुत गर्नुभएको थियो र उहाँ सक्रिय रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा काम गर्नुभएको एकजना युवा र पार्टीमा र पार्टी केन्द्रसँग अलि निकट रहेर काम गर्नुभएको व्यक्ति र आज हामीले उहाँसँग पार्टी कसरी अगाडि बढ्दैछ, पार्टी सरकारमा किन गएको हो र पार्टी सभापतिमाथि लागेको आरोप, काङ्ग्रेसले गरेको सदन अवरुद्ध, रमेश खरेलको राजीनामा र पार्टीको इलाम दुईमा उठाइएका उम्मेदवार लगायत विभिन्न प्रकारको राजनीतिक घटनाक्रमका विषयमा उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।